सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमको सीमापारी हजारौं मजदुर अलपत्र परे पनि स्थानीय र प्रदेश सरकार उद्धारमा उदासीन। परीक्षण र गन्तव्यमा पुगाउने व्यवस्था नहुँदा स्थानीय प्रशासन पनि अन्यलमा। झण्डै 9 लाखको कुहिएको चामल खरिद गरेको धनगढी उपमहानगरपालिकाद्वारा सप्लायर्सलाई कारबाही गर्ने निर्णय। मिलेमतोमा ठेक्का दिने कर्मचारी र जनप्रतिनिधिलाई उन्मुक्ति। 24 घण्टामा सुदूरपश्चिमका 163 जनाको धनगढी प्रयोगशाला मार्फत कोरोना परीक्षण। 19,000 बढीको र्यापिड टेस्ट गर्दा पोजिटिभ देखिएका 35 जनाको पीसीआर रिपोर्ट नेगेटिभ। कोरोना त्रासपछि जारी लकडाउनका कारण सुदूरपश्चिम सरकारका कृषि कार्यक्रम पनि प्रभावित। झण्डै 3 अर्ब बजेट विनियोजन भएकोमा आधा पनि खर्च गर्न मुस्किल। र सुदूरपश्चिमका क्वारेन्टाइनमा राखिएका मजदुरलाई सतर्कता अपनाउँदै सिपमूलक तालिम प्रदान गर्न सुझाव। स्थानीय तह मात्रै अब्बल भए स्वरोजगार बनाएर स्वदेशमै टिकाउन सकिने। दिनेश खबर अब विस्तारमा। धनगढी प्रयोगशाला मार्फत पछिल्लो 24 घण्टामा 163 जनाको कोरोना परीक्षण गरिएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयले दिएको जानकारी अनुसार अस्ति र हिजो बिहान गरी 163 जनाको कोरोना परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। यस्तै प्रदेशभरि पछिल्लो 24 घण्टामा 164 जनाको नमुना सङ्कलन गरिएको छ भने 241 जनाको नमुना परीक्षण गर्न बाँकी रहेको छ। यस्तै सुदूरपश्चिम प्रदेशभरि पछिल्लो 24 घण्टामा 426 जनाको र्यापिड टेस्ट गरिएको छ। र्यापिड टेस्ट गर्दा हिजो 2 जनामा एन्टिबडी देखाएको छ। उनीहरूको पीसीआर मार्फत परीक्षण गरिनेछ। यस्तै सुदूरपश्चिम प्रदेशभरि अहिलेसम्म 3,906 जनाको कोरोना परीक्षण गरिएको प्रदेश स्वास्थ्य निर्देशनालय ड्युटीले जनाएको छ। 5 जना बाहेक सबैको रिपोर्ट नेगेटिभ देखाएको बताउँदै निर्देशनालयले 1,586 जनाको धनगढी स्थित प्रयोगशाला मार्फत परीक्षण गरिएको र 2,316 जनाको काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएको जानकारी दिइएको छ। प्रदेशभरि अहिलेसम्म 19,485 जनाको र्यापिड टेस्ट गरिएको छ, जसमा विभिन्न जिल्लाका 38 जनामा एन्टिबडी देखाएकोमा अहिलेसम्म 35 जनाको मात्रै पीसीआरबाट पुष्टि गरिएको छ। 35 जनामै कोरोना भने नदेखिएको निर्देशनालयले जनाएको छ। बाँकी 3 जनाको भने पीसीआर परीक्षण गर्न बाँकी रहेको छ। यस्तै कोरोना आशंकामा एक युवक स्थिति अस्पतालमा भर्ना भएका छन्। बैतडी जिल्लाको सिगास गाउँपालिका वडा नम्बर 3 का 21 वर्षीय युवकलाई आइसोलेसनमा भर्ना गरिएको प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। 2 दिनदेखि ज्वरो आएको र घाँटीमा समस्या देखेपछि आइसोलेसनमा भर्ना गरिएको उहाँले बताउनुभयो। स्थिति प्रादेशिक अस्पतालबाट अहिलेसम्म 5 जना संक्रमित सहित 57 जना डिस्चार्ज भइसकेका छन्। सुदूरपश्चिमका विभिन्न अस्पतालमा कोरोना आशंकामा भर्ना भएका 157 जना डिस्चार्ज भएका छन्। प्रदेशभरिका 15वटा अस्पतालबाट अहिलेसम्म 157 जना बिरामीलाई डिस्चार्ज गरिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। स्थिति प्रादेशिक अस्पतालबाट अहिलेसम्म 53 जना, डडेलधुरा अस्पतालबाट 20, बैलपाटा अस्पताल अछामबाट 17 र जिल्ला अस्पताल अछामबाट 14 जना डिस्चार्ज भएका छन्। यस्तै जिल्ला अस्पताल बझाङबाट 11 र महाकाली अस्पतालबाट 9 जना कोरोनाका शङ्कास्पद बिरामी डिस्चार्ज भएका छन्। प्रदेश स्वास्थ्य निर्देशनालय ड्युटीका अनुसार जिल्ला अस्पताल ड्युटीबाट 7, जिल्ला अस्पताल बैतडी र गोकुलेश्वर अस्पतालबाट 5-5, जिल्ला अस्पताल बाजुरा र भोजनी स्वास्थ्य केन्द्रबाट 4-4, चौमाला स्वास्थ्य केन्द्रबाट 3, टिकापुर र जोगबुढा अस्पतालबाट 2-2 र कोल्टी स्वास्थ्य केन्द्रबाट 1-1 जना शङ्कास्पद बिरामी डिस्चार्ज भएका हुन्। उनीहरूलाई कोरोनाको आशंकामा अस्पतालको आइसोलेसनमा राखिएको तर पीसीआर रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको निर्देशनालयले जनाएको छ। अहिलेसम्म सुदूरपश्चिमका विभिन्न अस्पतालमा 163 शय्याको आइसोलेसन स्थापना भइसकेको छ। सुदूरपश्चिम प्रदेशभरि कोरोनाका गम्भीर बिरामी भेटिए 14 शय्याको आइसियू र 8वटा भेन्टिलेटरको समेत व्यवस्थापन गरिएको छ। सुदूरपश्चिममा स्थानीय र प्रदेश सरकारले समन्वयकारी भूमिका समेत निर्वाह नगर्दा सीमामा अलपत्र मजदुरको उद्धारमा समस्या बढेको छ।
कोरोना भाइरसको प्रभावपछि ज्यालादारी गुमेपछि स्वदेश फर्किन हजारौं नेपालीहरू सिमानाकामा आएर रोकिएका बेला प्रदेश सरकार र स्थानीय तहले कुनै समन्वय नदेखिएको हो। दुवै तहका सरकारले खासै भूमिका खेल्न नसक्दा भारतसँग सीमा जोडिएका जिल्लाका स्थानीय प्रशासनलाई उद्धारमा कठिनाई भएको छ। स्थानीय प्रशासनले सिमानाकामा उद्धारदेखि यातायातको बन्दोबस्त एवं क्वारेन्टाइनको समेत व्यवस्थापन आफै गर्न पर्दा समस्या भइरहेको हो। तर स्थानीय र प्रदेशले समन्वयकारी भूमिका निर्वाह गरेमा अलपत्र परेकाहरूको उद्धारमा भूमिका खेल्न सकिने स्थानीय प्रशासनले जनाएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट। सीमानाका बन्द रहेकै अवस्थामा झण्डै 1.5 महिनादेखि भारतको पलिया र रामपुर क्वारेन्टाइनमा राखिएका 950 जनालाई जिल्ला प्रशासन कार्यालय कैलालीले केही दिन अघि मात्र उद्धार गरेको थियो। भारतीय पक्षसँगको समन्वयमा उद्धार गरिएका उनीहरूको व्यवस्थापनमा प्रदेश सरकार र स्थानीय तहहरूले समन्वय नगरिदिँदा हम्मे परेको थियो। भारतबाट फर्किएकाहरूसँग धनगढीबाट घरसम्म पुग्ने भाडा समेत नहुँदा प्रशासनले व्यापारीहरूसँग सहयोग मागेर भाडा र खाना नास्ताको व्यवस्था गर्नु परेको थियो भने क्वारेन्टाइनको व्यवस्थापनमा समेत कर्मचारी नै खटिएका थिए। जिल्ला प्रशासन कार्यालय कैलालीका प्रशासकीय अधिकृत समेत रहनुभएका सूचना अधिकारी शिवराज जोशी भारतीय सीमाको क्वारेन्टाइनमा रहेका नेपालीहरूलाई उद्धार गर्ने क्रममा हजारौंको संख्यामा आएका उहाँलाई खानाको व्यवस्था र बस्नको व्यवस्था क्वारेन्टाइन राख्न पर्यो। एउटा त्यो समस्या भएको थियो। उहाँहरूलाई अब तत्त चाहिने पालिकाको क्वारेन्टाइनमा राख्ने गरी सम्बन्धित जिल्ला प्रशासनको रबरमा पठाउनु पर्ने अन्य जिल्लाकोमा त्यति बेलामा हामीसँग सवारी साधनको पनि अभाव रह्यो। पैसो चाहिँ उहाँहरूसँग छैन भन्नुहुन्छ नेपालीहरू जो चाहिँ उहाँ अल्पत्र परेर आउनु भएको थियो। आर्थिक चाहिने हामीसँग त्यो जोहो पनि गर्ने बाटो थिएन। त्यसकारणले हामीले चाहिँ यहाँ कुनै संघ संस्था अथवा चाहिँ यहाँको व्यापारी साथीहरूलाई रिक्वेस्ट गरेर गाडीको भाडा उठाएर उहाँहरूलाई चाहिँ हामीले तत्त चाहिँ जिल्लामा पठाउने प्रयास गर्यौं। भारतमा अल्पत्र परेकाहरूको उद्धार गर्दा स्थानीय प्रशासनलाई सम्बन्धित स्थानीय तह र प्रदेश सरकारका कुनै पनि निकायले समन्वय नगर्दा समस्या भएको थियो। अहिले पनि स्वदेश फर्किन सीमा क्षेत्रमा हजारौं मजदुरहरू आइपुगेका छन्। बुधबार दिउँसोसम्म मात्र पलिया र रामपुर क्षेत्रमा झण्डै 2000 मजदुर जम्मा भइसकेका थिए। उनीहरूको उद्धार गर्न सकिने बताए पनि स्थानीय सरकार र प्रदेश सरकारले समन्वयकारी भूमिका निर्वाह नगरी मुखदर्शक बन्दा पुरानै समस्या खेप्नु परेको भन्दै स्थानीय प्रशासनले आँट गर्न नसकेको देखिन्छ। कसै एउटा चाहिँ प्रदेश सरकारले इनिसिएसन लिने हो कि अथवा स्थानीय तहले चाहिँ गाडी सहितको यहाँ पठाउने हो कि त्यो चाहिँ एउटा कहीँ न कहीँबाट यसको निकास चाहिँ निकाल्न जरुरी छ। अब त्यहाँबाट मान्छे मात्र ल्याइदिएर अब जिल्लामा राखिदिएर पनि त्यो समस्या समाधान भएको देखिँदैन। अब स्थानीय तहले अब गाडी पठाइदिएर उहाँहरूले चाहिँ आफ्नो मान्छे बुझेर लग्दाखेरि एउटा सबभन्दा राम्रो त्यो हो। अब त्यति पनि सकिएन भने अब प्रदेश सरकारबाट चाहिँ नि अब गाडीको सम्म पनि एउटा सुविधा भएर यहाँबाट उहाँहरूलाई चाहिँ नि सम्बन्धित जिल्लाको सम्बन्धित पालिकाको क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिदिए पनि हुन्थ्यो। यता सुदूरपश्चिम प्रदेश सरकारले भने सीमामा अलपत्र परेका मजदुरहरूको उद्धारका लागि समन्वयकारी भूमिका निर्वाह गर्दै आएको दाबी गर्ने गरेको छ। यद्यपि कुनै छुटेका पक्ष भए आपसी समन्वय र सहकार्यका माध्यमबाट अगाडि बढ्ने तर्क गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सूचना अधिकारी जगदीश प्रसाद जोशी हैन अब त्यो सामाजिक विकास मन्त्रालयले पनि त्यो कामहरू त गरिरहेछ हैन। हाम्रो आन्तरिक मामिला मन्त्रालयबाट त्यो कामहरू चाहिँ भइरहेछ। कोअर्डिनेसन गर्ने कामहरू भइरहेछ। त्यो स्थानीय तहहरूलाई त्यो क्वारेन्टाइन निर्माणको लागि भनेर पनि त्यो बजेटहरू छुट्याएको हो प्रदेश सरकारले। समन्वय नै नभएको त होइन। अब केही त्यस्तो अझै थप गर्नुपर्ने छ भने त त्यो होला नि। स्थानीय तहहरूले पनि सीमामा अलपत्र परेकाहरूको उद्धारका लागि आवश्यक समन्वय गरिरहेको दाबी गर्दै आएका छन्। भारतसँग सीमा जोडिएका जिल्ला प्रशासन कार्यालयहरूले उद्धारमा एक्लै खटिँदा कठिनाई भोग्नु परेको अवस्थामा सम्बन्धित ठाउँका स्थानीय तहलाई समन्वय र सहजीकरण गर्ने गरी व्यवस्था मिलाउन प्रदेशका मुख्यमन्त्रीसँग आग्रह समेत गरिएको छ। नगरपालिका महासंघ सुदूरपश्चिमका अध्यक्ष एवं बैतडीको पाटन नगरपालिकाका मेयर केशव बहादुर चन्द हामीलाई स्पेशल फन्ड प्रदेशले दिनु पर्यो। विशेष फन्ड चाहिँ दिएर चाहिँ व्यवस्थापन गर्नु पर्यो। के चाहिने के छ भने प्रदेशले नै चाहिने के भन्छ प्रदेश स्तरीय चाहिने क्वारेन्टाइन बनाएर जिल्लामा पठाउने व्यवस्था चाहिने गरियोस् भनेर हामीले जोरदार माग राखेका अवस्था हो। मुख्यमन्त्री पनि त्यसमा के सकारात्मक हुनुहुन्थ्यो। अहिले भारतमा ज्यालादारी गुमाएका हजारौं नेपाली मजदुर सीमा क्षेत्रमा आएर रोकिएका छन्। सिमानाका बन्द भएका कारण उनीहरू सहजै फर्किने पाएका छैनन्। अहिले स्थानीय प्रशासनले नै भारतीय पक्षसँग समन्वय गरी उनीहरूको उद्धारको काम गरिरहेको भए पनि प्रदेश र स्थानीय सरकार भने मुखदर्शक बनेका हुन्। दिनेश FM 93.8 मेगाहर्जका लागि जनक विष्ट धनगढी।
यस्तै भारतका विभिन्न क्षेत्रबाट नेपाली मजदुर गौरीफन्टा नाकामा पुगेका छन्। पलियामा अलपत्र परेका उनीहरू अहिले गौरीफन्टा नाकामा स्वदेश फिर्ताको अनुमतिका लागि पर्खिरहेका छन्। तर अहिलेसम्म उनीहरूलाई स्वदेश प्रवेश गराउने विषयमा कुनै टुङ्गो लागेको छैन। प्रदेश र स्थानीय सरकारले बसको व्यवस्था गरे उनीहरूलाई स्वदेश ल्याइने स्थानीय प्रशासनले जनाएको छ। धनगढीमा कुहिएको चामल खरिद प्रकरणमा सप्लायर्सलाई कारबाही गरेर फेरि राहत वितरण सुरु गर्ने तयारी गरिएको छ। धनगढी उपमहानगरपालिकाको कार्यपालिका बैठकले सार्वजनिक खरिद ऐन अनुसार सप्लायर्सलाई कारबाही गर्ने र फेरि राहत वितरण सुरु गर्ने निर्णय गरेको हो। तर राहत वितरणमा भएको आर्थिक चलखेल र मिलेमतोलाई भने लुकाउने प्रयास भएको छ। छानबिन समितिले घुमाउरो गरी मिलेमतोमा ठेक्क भएको आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। तर उपमहानगरपालिकाका कर्मचारी र जनप्रतिनिधिलाई उन्मुक्ति दिने प्रयास भएको छ। खरिद प्रक्रियामा संलग्नलाई स्पष्टीकरण सोधिने मात्रै निर्णय कार्यपालिका बैठकले गरेको छ। सुनौ सहकर्मी नवराज पन्ध्रेको रिपोर्ट। कुहिएको चामल खरिद प्रकरणमा आपूर्तिकर्ता अर्थात् ठाकुर ट्रेडलाई सार्वजनिक खरिद ऐन अनुसार कारबाही अगाडि बढाउने र मिलोमतोमा ठेक्का दिने कर्मचारी र जनप्रतिनिधिलाई जोगाउने चलखेल भएको हो। छानबिन समितिले वैशाख 14 गते भएको खरिद सम्झौता बमोजिम आपूर्ति नभएकाले खरिद सम्झौताको अन्त्य गर्न सक्ने उल्लेख गरेकोमा उपमहानगरपालिकाले सार्वजनिक खरिद ऐन अनुसार सप्लायर्सलाई कालो सूचीमा राख्नुपर्ने आधार र कारण प्रस्ताव गरी कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी समितिले बुझाएको प्रतिवेदनका आधारमा मिति 2077 जेठ 6 गते बसेको उपमहानगरपालिकाको कार्यपालिका बैठकले आपूर्तिकर्ता ठाकुर ट्रेड लिङ्कलाई सार्वजनिक खरिद ऐन 2063 को दफा 63 को उपदफा 1 को देखाए ग बमोजिम कालो सूचीमा राख्नुपर्ने आधार र कारण प्रस्ताव गरी आपूर्तिकर्तालाई सुनवाईको मौका प्रदान गरी कानुन बमोजिम कारबाहीको प्रक्रिया अघि बढाउने निर्णय गरेको अवगत गराउन चाहन्छु। धनगढी उपमहानगरपालिकाले राहत सामग्री खरिद प्रक्रियामा कार्यालयको मूल्याङ्कन समिति गठन गर्दा सार्वजनिक खरिद नियमावली विपरीत गठन गरेको, आपूर्ति गरिएको खाद्य सामग्रीको सार्वजनिक खरिद नियमावली बमोजिम प्राविधिक स्पेसिफिकेसन र गुणस्तर बमोजिम भए नभएको परीक्षण नगरिएको दाबी छानबिन समितिले गरेको छ। तर कार्यपालिका बैठकले भने ती कमजोरीलाई सामान्य रूपमा लिएको छ। मूल्याङ्कन र बोलपत्र दर्ताको समय सकिन 2 दिन अगाडि नै टिप्पणी उठाएको प्रमाण नै सार्वजनिक भइसके पनि त्यसमा भने छानबिन समितिले टाइपिङमा एरर भनेर कर्मचारीलाई जोगाएको छ। यता छानबिन समितिका संयोजक तथा वडा नम्बर 18 का अध्यक्ष मुरारी अधिकारीको भनाई यस्तो छ। थारो शैलीमा नगरे पनि अब उहाँहरूको विषयमा टीका टिप्पणी भएको छ, प्रतिवेदनमा आएको छ। त्यहाँ कमी कमजोरी के गर्नुभयो भन्ने विषयमा पहिलो कुरो सम्झौता प्रक्रियाकै उसमा चाहिँ कमजोरी भएको छन्, त्यो पोइन्टिङ गरेको छ। अनुगमन अथवा निरीक्षण समिति भनेर बनाउनु पर्ने थियो, त्यो बनाउनु भएको छैन। भेरिफिकेसन समिति भनेर बनाउनु भएको छ, मूल्याङ्कन समिति भनेर बनाउनु भएको छ। समितिले कुनै भूमिका निभाएको छैन भनेर हामीले पोइन्टिङ गरेका छौँ। राहतमा कुहिएको चामल वितरण र खरिदमा सबैभन्दा बढी कमजोरी उपमहानगरपालिकाकै रहेको ठहर छानबिन समितिले पनि गरेको छ। आफ्नो प्रतिवेदनमा घुमाउरो गरी ठेक्कामा मिलोमतो भएको समेत संकेत गरिएको छ। तर कार्यपालिका बैठकले भने खरिद प्रक्रियामा संलग्न जनप्रतिनिधि मात्र नभएर कर्मचारीलाई पनि जोगाउने निर्णय गरेको छ। खरिदमा संलग्नलाई स्पष्टीकरण सोध्ने मात्रै निर्णय भएको बताउँदै फेरि एकपटक उपमहानगरपालिकाका प्रवक्ता मुडभरी नगर्ने भन्ने हैन, हामीहरूको निर्णय नम्बर 5 मा नै लेखिएको छ। खरिद प्रक्रियामा कार्य गर्ने दायित्व भएका व्यक्तिबाट भएको कमी कमजोरीका सम्बन्धमा सो कार्यमा संलग्न व्यक्तिहरूलाई कमी कमजोरीका बारेमा स्पष्ट सोधनी गरेर निर्णय गरियो भनिएको छ। अब यो कस्तो हो भनेपछि अनौपचारिक रूपमा पनि केही कुराहरू बुझ्यौँ। जस्तो चाहिँ टेन्डर प्रक्रियामा जानको लागि प्रमुख प्रशासकीय अधिकृतज्यूलाई नगर कार्यपालिकाले स्वीकृति दिएको सम्पूर्ण प्रक्रियाहरू प्रमुख प्रशासकीय अधिकृतज्यूले र त्यो चाहिँ उहाँहरूको जिम्मा हुन्छ। धनगढी उपमहानगरपालिकाले ठेक्का आह्वान गर्नु अगाडि 5 पटकसम्म ठाकुर ट्रेडसँग मिटिङ गरेको केही जनप्रतिनिधिले पनि स्वीकार गरेका छन्। सामानको कुनै स्पेसिफिकेसन अर्थात् विस्तृत विवरण समेत तयार नपारी ठाकुर ट्रेडलाई नै ठेक्का पार्ने शर्तहरू पनि बोलपत्रमा राखिएको छ। बोलपत्र दर्ताको समय अघि नै टिप्पणी उठाएर ठाकुर ट्रेडलाई मूल्याङ्कनमा सफल बनाइएको छ। ठेक्का प्रक्रियामा यस्ता धेरै कमजोरी भए पनि कर्मचारी र जनप्रतिनिधिलाई भने उन्मुक्ति दिने प्रयास भएको हो। हुन त उपमहानगरपालिकाकै मिलोमतमा भएको ठेक्कामा उपमहानगरपालिकाले नै कारबाही गर्ला भन्ने विश्वास भने धेरै कमले गरेका थिए। यद्यपि अख्तियारले भने अनुसन्धान जारी राखेको छ। दिनेश एफएम 93.8 मेगाहर्ज का लागि नवराज पनेरू, धनगढी। अर्को प्रसङ्ग, कोरोना त्रासपछि जारी लकडाउनका कारण सुदूरपश्चिम प्रदेश सरकारका कृषि कार्यक्रम पनि प्रभावित भएका छन्। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र मातहतका निकायले कार्यान्वयन गर्ने कृषितर्फका अधिकांश कार्यक्रम प्रभावित भएका हुन्। मुख्यमन्त्री कृषि तथा पशुपक्षी विकास कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायतका केही कार्यक्रम आंशिक रूपमा सञ्चालन भएका छन्। तर अन्य कार्यक्रम भने सञ्चालन गर्न पनि नसकिएको मन्त्रालयले जनाएको छ। कोरोना त्रासपछि जारी लकडाउन र त्यसले निम्त्याउने बेरोजगारी र भोकमरीको समस्या
समस्या न्यूनीकरणका लागि आगामी वर्षमा बजेट बढी माग गरिएको छ। सुनौ सहकर्मी भुवन भट्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको चालु आर्थिक वर्षमा 2 अर्ब 81 करोड बजेट रहेकोमा अहिलेसम्म 20.41% बजेट मात्रै खर्च भएको हो। मुख्यमन्त्री कृषि तथा पशुपन्छी विकास कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायतका मुख्य योजनालाई अगाडि बढाइएको छ, तर अधिकांश कार्यक्रम बन्द छन्। मन्त्रालयका वरिष्ठ कृषि प्रसार अधिकृत गोकुल प्रसाद बोहरा 2 अर्ब 81 करोड 20.41%। अहिले भनेको त्यही हाम्रो चालु वर्षका त्यही कार्यक्रमहरू, नीति तथा कार्यक्रममा परेका कार्यक्रमहरू, मुख्यमन्त्री कृषि तथा पशुपन्छी विकास कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, यिनीहरू नै हाम्रो प्राथमिकतामा परेका छन्। विदेशबाट फर्केका युवाहरू, कोरोना संक्रमित वा कोरोनाको चाहिँ त्रासले चाहिँ जो उसको रोजगारी गुमेको छ, यस्ता किसिमका युवाहरूको लागि त्यही लक्षित कार्यक्रम हो। अब यो आगामी वर्षको नीति तथा कार्यक्रममा राखेर हामी त्यसको लागि विशेष कार्यक्रम लगेर जाने तयारी। मन्त्रालयमा कृषितर्फका अधिकांश कार्यक्रम अनुदानका छन्, तर जारी लकडाउनका कारण अनुदान वितरण गर्न सम्झौता समेत गर्न नसकिएको मन्त्रालय माथतको कृषि ज्ञान केन्द्रहरूले बताएका छन्। कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख रामचन्द्र भट्ट किसानहरूसँग पछिल्ला कार्यक्रमहरूको सम्झौता गर्ने, उहाँहरूको भुक्तानीका कागजातहरू लिने कामहरू गरिरहेछौँ र लकडाउन पारेको असरबाट प्रभावित चाहिँ भएकै छ। त्यस्तो छ, तैपनि हामी सक्दो प्रयास हाम्रो तर्फबाट पनि समुदायको तर्फबाट पनि भइरहेछ। पेट खर्चको अवस्था सम्झौता चाहिँ हाम्रो बजेट अनुसार भइसकेको अवस्था छ, तर खर्चका लागि उहाँहरूले चाहिँ अनि माग गर्ने कुराहरू अझै बाँकी छ। अहिलेसम्मको खर्चको अवस्था त कमजोरै छ। उपभोक्ता समूहहरूमा सञ्चालन हुने कार्यक्रम भावनाले उहाँहरूले समयमा काम सम्पन्न नगर्ने सबभन्दा ठुलो समस्या भनेको उपभोक्ता समूहबाट छ। समयमा काम सम्पन्न नगर्ने, अन्तिम मिति पर्खिराख्ने, असार मसान्त पर्खिराख्ने, त्यस्तो प्रवृत्ति। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले चालु आर्थिक वर्षमा बढीमा 50% मात्रै बजेट गर्न सकिने जनाएको छ। कोरोना भाइरसको त्रासले रोजगारी गुमेका युवाहरूलाई लक्षित कार्यक्रम आगामी वर्षमा ल्याइने दाबी पनि गरिएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता खगेन्द्र शर्मा मुख्यमन्त्री कार्यक्रम त अब अलिअलि चलिरहेछ। अब यो लकडाउनले के प्रभाव पारेको छ, अब सामान्य अब गाउँघरतिर त्यति असर नगरे हुनाले उहाँहरूले गरिरहनु भएको छ हाम्रो ज्ञान केन्द्रहरूले। तर सोचे जस्तो हुँदैन, उति मलाई लाग्छ 50% पनि खर्च हुँदैन। अब अर्को वर्ष अलिकति यो कोरोनाको महामारी अलिकति कम भयो भने के गति लिएला होइन, अब यस्तै रहने हो भने त फेरि पनि समस्या नै हुन्छ। दिनेश FM 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी। सुदूरपश्चिमका क्वारेन्टाइनमा राखिएका मजदुरलाई सतर्कता अपनाउँदै सिपमूलक तालिम प्रदान गर्न सुझाव दिइएको छ। भारतबाट फर्किएका मजदुरलाई 14 दिनको लागि क्वारेन्टाइनमा राख्ने भएकाले सो अवधिमा सिपमूलक तालिम प्रदान गर्न सुझाव दिइएको हो। यो सँगै स्थानीय सरकारलाई भारतबाट फर्किएकाहरूको ज्ञान, सिप र दक्षताको समेत सदुपयोग गर्न आग्रह गरिएको छ। आगामी आर्थिक वर्षको बजेट पनि सोही अनुसार ल्याउने तयारी भइरहेको सुदूरपश्चिमका स्थानीय तहहरूले दावी गरेका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। सुदूरपश्चिमको कुल जनसङ्ख्याको झण्डै 9 लाख हाराहारी नागरिक भारतमा रोजगारीकै लागि जाने गरेका छन्। यकिन तथ्याङ्क नभए पनि तीमध्ये कोरोनाको जोखिमपछि मात्रै झण्डै 2 लाखको हाराहारीमा सुदूरपश्चिम फर्किसकेका छन् भने सोही संख्यामा अझै नेपाल भित्रिने तयारीमा छन्। कोरोनाको संक्रमण फैलिने खतराका कारण नेपाल प्रवेश गरेकाहरूलाई क्वारेन्टाइनमा राख्ने गरिएको छ। सो अवधिमा उनीहरूलाई मनोवैज्ञानिक असर पर्ने भएका कारण पनि विभिन्न काममा व्यस्त राख्नुपर्ने सुझाव दिइएको हो। सयौंको संख्यामा क्वारेन्टाइनमा रहेकाहरूलाई उत्पादनमूलक क्षेत्रसँग जोड्न सकिने तालिम प्रदान गर्नुपर्ने सुझाव दिइरहेको छ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका उपप्राध्यापक रामकुमार चटौत। क्वारेन्टाइनमा बस्ने समयावधिमा निश्चित रूपमा उनीहरूलाई केही सिपमूलक तालिम दिँदाखेरि मनोवैज्ञानिक अवधारणा पनि बलियो हुन जान्छ। कृषिमूलक या औद्योगिकमूलक त्यसो किसिमको गर्दाखेरि उनीहरूको मनोविज्ञान बलियो भएर देशको विकासमा पनि केही सहयोग पुर्याउन त्यसले सकारात्मक प्रभाव नै पार्दछ। रोजगारीका पर्याप्त सम्भावनाहरू नदेखेर नै विदेश पलायन भएको देखिन्छ। उनीहरूले विदेश पलायन हुनबाट जोगिने अवस्था या रोकिने अवस्था देखिन्छ। सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालय मातहतको स्वास्थ्य निर्देशनालय डोटेका अनुसार मंगलबारसम्म 1679 जनालाई प्रदेशका विभिन्न क्वारेन्टाइनमा राखिएको छ। अझै हजारौंको संख्यामा भारतबाट स्वदेश फर्किने तयारीमा रहेकाहरूलाई समेत कोरोनाको जोखिमका कारण क्वारेन्टाइनमा राख्नुपर्नेछ। सो अवधिमा उनीहरूलाई उत्पादनमूलक क्षेत्रसँग जोड्न सकिने सिपमूलक तालिम मात्रै प्रदान गर्न सके धेरैको मनोबल उच्च हुने विश्वास लिइएको छ। उनीहरूलाई पुनः विदेश फर्किनबाट रोक्न सकिने धारणा पनि धेरैको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्ट काममा आधारित खाद्यान्न हुनेछ भने बाहिरबाट आउने नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि भीमदत्त नगरवासी जो छन् उनीहरूको सिप ज्ञान के छ
उनीहरूले के श्रम गर्न सक्छन्, उनीहरूले प्राप्त गरेका ज्ञानहरू छन्, सिपहरू छ र श्रम गर्ने प्रतिबद्धता हुन्छ भने हामीले यति बेला पहिलो प्राथमिकता स्वास्थ्य शिक्षा पूर्वाधार र हामीले कृषि उत्पादनलाई बढी जोड दिएर उत्पादन र रोजगार हुने त्यही अनुरूप नै हाम्रो नीति कार्यक्रम र बजेट आगामी वर्षका निम्ति बन्छ। अहिले सुदूरपश्चिमका 88 वटै स्थानीय तहहरू आगामी आर्थिक वर्ष 2077-78 को लागि बजेट ल्याउने तयारीमा छन्। उक्त बजेटमा समेत भारत तथा तेस्रो मुलुकबाट फर्किएकाहरूको समस्या सम्बोधन गर्न सकिने पर्याप्त ठाउँ छ। आउँदो बजेट विदेशबाट फर्किएका युवाहरूले लक्षित गरी ल्याउने दाबी पनि स्थानीय तहहरूले गरेका छन्। बैतडीको पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरख बहादुर चन्द र बझाङको जयपृथ्वी नगरपालिकाका मेयर वीरेन्द्र बहादुर खड्का। सिलाइ गर्नु चाहिँ रोजगारसित जोड्नुपर्छ। अब जरो मान्छेहरू आए त्यो हाम्रो लागि ठुलो चुनौती पनि भयो। अब रोगको हिसाबले स्वास्थ्यको हिसाबले पनि र अर्को मतलब चाहिँ अब त्यसलाई हामीले अब त्यसलाई कन्ट्रोल गरेर भोलि चाहिँ त्यसलाई अवसरमा बदल्न सक्छौँ। त्यसको लागि अब हामी पनि योजनाहरू बनाउँछौँ। केही व्यक्तिहरूलाई रोजगार दिएर रोजगारमूलकका विकास योजनाहरू पनि गर्ने कि सिधै डोजरबाट बाटा काट्ने, कहिलेकाहीँ खान अन्य उहाँहरूलाई पनि त्यो संलग्न विकास त विकास नै हो। विकास पनि संलग्न मान्छेको जनसहभागिताको विकासतिर पनि सोच्ने कि उहाँहरूलाई काम दिने, रोजगार दिने र स्वदेशमै बसेर काम जीवन निर्वाह गर्ने वातावरण बनाउने कि भन्ने किसिमको सोचमा अगाडि बढिरहेका छौँ। स्वदेशमा पर्याप्त रोजगारीका अवसरहरू नभएकै कारण लाखौं युवा जनशक्ति विदेशी न बाध्य छन्। कोरोनाको जोखिमका कारण स्वदेश फर्किएका युवाहरूलाई रोजगारी दिने तथा उत्पादनमूलक क्षेत्रमा जोडेर स्वरोजगार बनाउने अवसर स्थानीय प्रदेश र संघीय सरकारसँग छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। स्वास्थ्यकर्मीको नक्कली परिचय पत्र बोकेर हिँड्ने 2 युवा पक्राउ परेका छन्। लकडाउनको समयमा सवारी चेक जाँच गर्ने क्रममा प्रहरीले अछाम चौरपाटी गाउँपालिका 1 का चन्द्रबहादुर साउद र अछाम सिउँडी बस्ने जितबहादुर साउदलाई पक्राउ गरेको हो। धनगढीबाट अछाम जान लागेका 2 युवालाई डडेलधुराको स्याउले बजारमा पक्राउ गरिएको थियो। उनीहरूले अर्कै स्वास्थ्यकर्मीको कार्ड बोकेको भेटिएपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले बताउनुभयो। पक्राउ परेका दुवैलाई जिल्ला प्रशासन कार्यालयमा बुझाएको उहाँले बताउनुभयो। प्रसारण पन्टमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिमको सीमापारी हजारौं मजदुर अलपत्र परे पनि स्थानीय र प्रदेश सरकार उद्धारमा उदासीन। परीक्षण र गन्तव्यमा पुगाउने व्यवस्था नहुँदा स्थानीय प्रशासन पनि अन्यलमा। झन्डै 9 लाखको कुहिएको चामल खरिद गरेको धनगढी उपमहानगरपालिकाद्वारा सप्लायर्सलाई कारबाही गर्ने निर्णय। मिलेमतोमा ठेक्का दिने कर्मचारी र जनप्रतिनिधिलाई उन्मुक्ति। 24 घण्टामा सुदूरपश्चिमका 163 जनाको धनगढी प्रयोगशाला मार्फत कोरोना परीक्षण। 19,000 बढीको र्यापिड टेस्ट गर्दा पोजिटिभ देखिएका 35 जनाको PCR रिपोर्ट नेगेटिभ। कोरोना त्रासपछि जारी लकडाउनका कारण सुदूरपश्चिम सरकारका कृषि कार्यक्रम पनि प्रभावित। झन्डै 3 अर्ब बजेट विनियोजन भएकोमा आधा पनि खर्च गर्न मुस्किल। र सुदूरपश्चिमका क्वारेन्टाइनमा राखिएका मजदुरलाई सतर्कता अपनाउँदै सिपमूलक तालिम प्रदान गर्न सुझाव। स्थानीय तह मात्रै अब्बल भए रोजगार बनाएर स्वदेशमै टिकाउन सकिने। यस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हौस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।